नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन प्रधानमन्त्री अमेरिका प्रस्थान। शान्ति प्रक्रिया टुङ्ग्याउन अपिल गरिने कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधानमन्त्री खड्कालाई। तीनकुनेमा एकै परिवारका 3 सहित 4 जनाको सामूहिक हत्या। छानबिन गर्न समिति गठन। सामान्य विवादमै 1 वर्षमा 500 बढीले ज्यान गुमाए। आपसी सद्भाव बढाउन भन्दै गरिएका 30 कार्यक्रम नै भड्किलो। पार्टी कार्यालयदेखि वडा कार्यालयसम्म दरको विकृति। महत्त्व दर्शाउन नसकेकोमा संस्कृतिविदको चिन्ता। रुसी राष्ट्रपति र उत्तर कोरियाली नेता किमको भेटपछि अमेरिका र युक्रेन थप रणनीति चाल्दै। अमेरिका र युक्रेनी राष्ट्रपतिको भेट तय। थप सहयोगका विषयमा छलफल हुने। र भोलि एसएससी एसिया कपको उपाधि भिडन्तमा श्रीलङ्का र भारत बीच प्रतिस्पर्धा हुने। दुवै टोली उपाधि जितेरै छाड्ने दाउमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गर्नुभएको छ। अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनर्जागृत गर्ने तथा शान्ति समृद्धि र सबैको दिगोपनका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उहाँले मन्तव्य दिने कार्यसूची रहेको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री प्रचण्ड उतैबाट असोज 5 गते चीनको औपचारिक भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्रीको विदेशमा रहेका बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधानमन्त्री खड्कालाई दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र सङ्घमा नेपालको शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा सहयोगको अपील गरिने बताउनु भएको छ। आज बिहान पार्टी केन्द्रीय कार्यालय पेरेस डाँडामा माओवादी नेता पुष्पबहादुर बोगटीको 9औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नका निम्ति संयुक्त राष्ट्र सङ्घमा अपील गर्ने बताउनु भएको हो। खास गरिकन यो पटक अलि बढी नै हामीले त्यहाँ आफ्ना कुरालाई अपिल गर्नु छ अन्तर्राष्ट्रिय समुदायको अगाडि। एउटा त हामीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति इन्टरनेसनल कम्युनिटीको हामीलाई सहयोग चाहियो र नेपाल एउटा यस्तो उदाहरण बन्न चाहन्छ, एउटा सफल उदाहरण बन्न चाहन्छ भन्ने कुराको अपिल गर्नु छ। शान्ति प्रक्रिया अन्तर्गत माओवादी लडाकु समायोजन र हतियार व्यवस्थापन भइसकेको छ भने अब टुङ्गो लाग्न बाँकी टीआरसी रहेको छ। संघीय राजधानी र 24 घण्टा सुरक्षाको निगरानी रहने विमानस्थलबाट नजिकै तीनकुनेको गैरी गाउँमा 4 जनाको विभत्स हत्या भएको छ। एकै परिवारका 3 जना सहित 4 जनाको हत्या गरेको आरोपमा 5 जना पक्राउ परिसकेका छन् भने प्रहरीले छानबिन समिति नै बनाएको छ। जुन हत्यामा कुसे औसीमा श्रीमानको श्राद्ध गर्न आएर छोरा भेट्न पुगेकी महिला समेत परेकी छन्। एक रिपोर्ट। दोलखा घर भएका 55 वर्षीय कुमार भुजेल आफ्नी श्रीमती सहित काठमाडौँको तीनकुने गैरी गाउँमा रहेको दिव्य सहमिलमा रेखदेखको काम गर्थे। एमालेबाट गत निर्वाचनमा सांसदका उम्मेद्वार रहेर पराजित भएका बालकृष्ण शिवाकोटीले चलाउने सो मिलको रेखदेख गर्ने काम लामो समयदेखि कुमार र उनकी 52 वर्षीय श्रीमती अम्बिकाले गर्दै आएका थिए। कुमारलाई समिलमै बस्ने व्यवस्था थियो भने पुसे औँसीमा श्रीमानको श्राद्ध गर्न आएकी कुमारकी आमा सुभद्रा पनि जेठो छोरालाई भेटेर गाउँ फर्किने योजनासहित शुक्रबार तीनकुने गएकी थिइन्। काठमाडौँ आएर बालुवाटार स्थित माइलो छोराकोमा बसेकी सुभद्रा गैरी गाउँमा रहेको जेठो छोरालाई भेट्न पुग्दा त्यही सहमिलमा मोरङ बेलबारीका 55 वर्षीय नवीन राई पनि थिए। यसरी विभिन्न कारणले एक ठाउँमा भेला भएका उनीहरूको शुक्रबार राति सामूहिक रूपमा विभत्स हत्या भएको छ।
26 गते आउनुभएको, 27 गते 28 गतेको श्राद्ध थियो हाम्रो बुबाको। अनि श्राद्धमा आउनुभएको। अनि यता बालटारमा अस्ति बेलुका बस्नुभयो। अनि हिजो दिउँसो मेरो घरमा बसेर हिजो 4:30 बजेतिर अनि यहाँको जेठन दिदी पनि जानुभएको थियो मेरो कोठामा हिजो दिउँसो 12 बजेतिर। अनि सँगै आएको हाम्रो दिदी। प्रहरी स्रोतका अनुसार शुक्रबार राति 11:55 समयमा हत्याको घटना भएको प्रारम्भिक अनुमानमा देखिएको छ। मिलभित्र काठले बनेको एक तले टहरोमा हत्याको घटना भएको हो। मृतक चारैजनाको टाउको र शरीरका विभिन्न भागमा धारिलो हतियारको गहिरो चोट देखिन्छ भने प्रहरीले राति नै सबको मुचुल्का गराएर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याएको छ। घटनाबारे तिनकुने बस्ने 28 वर्षीय दिपेन्द्र राईले प्रहरीलाई जानकारी गराएका थिए। ट्याक्सी चढेर प्रहरी कार्यालय पुगेका दिपेन्द्रले नवीनलाई भाइ भन्ने गरेको प्रहरीले जनाएको छ। सुरुमा उनलाई नै सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरीले अहिलेसम्म थप 4 जना शङ्कास्पद व्यक्तिलाई पनि नियन्त्रणमा लिएको छ। उनीहरूको परिचय गोप्य राखिँदा उनीहरू सबै लागु औषध दुर्व्यसनी भएको समेत प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। त्यस्तै हत्यामा प्रयोग भएको हतियारको खोजी भइरहेको प्रहरी स्रोतले जनाएको छ भने घटना के कारणले कोबाट भयो भन्ने रहस्य अझै खुल्न बाँकी छ। प्रहरीले कुकुरको सहयोगमा घटनाको छानबिनलाई अघि बढाएको थियो भने थप अनुसन्धानका लागि एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा छानबिन समिति नै पनि गठन गरिएको छ। समितिमा प्रहरी नायब उपरीक्षकहरू हरि खतिवडा, सुभाष खड्का र सुरक्षा केसी तथा प्रहरी निरीक्षक वीरेन्द्र केसी समेत रहेका छन्। हामीले 4 वटा डेड बडी रिकभर गरिसके पश्चात प्रहरीले आफ्नो प्रारम्भिक अनुसन्धान सकेर पोस्टमार्टमको लागि पठाएको छ। अब यसको सम्बन्धमा थप अनुसन्धान गठन गर्नको लागि एउटा समिति पनि गठन भइसकेको छ। समितिले आफ्नो कार्य प्रारम्भ गरिसकेको छ। घटनास्थल चक्रपथ अन्तर्गत तिनकुने एयरपोर्ट खण्डको छेउमै छ भने सुरक्षा दृष्टिले समेत विमानस्थल सुरक्षा घेराको नजिकै रहेको यो ठाउँ विमानस्थल भन्सार कार्यालयको पनि छेउमै छ। अर्थात् सङ्घीय राजधानीकै मुटुमा रहेको स्थान र सुरक्षित भनिएकै स्थानमा एकै परिवारका 3 जना सहित 4 जनाको विवश हत्या भएको हो। अब बाँकी समाचार। आर्थिक वर्ष 2079-80 मा 501 जनाको हत्या भएको प्रहरीको तथ्याङ्कले देखाएको छ, जसमा 38 वटा घटना काठमाडौँ उपत्यकामा भएका छन्। कुल 982 वटा व्यक्ति हत्या प्रयासका घटना भएको छ। त्यसमध्ये ज्यान मार्ने उद्योगका 136 घटना काठमाडौँमा भएको पाइएको छ। त्यसको अघिल्लो वर्ष आर्थिक वर्ष 2078-79 मा 590 वटा व्यक्ति हत्याका घटना भएको छ। काठमाडौँमा मात्रै 50 वटा घटना भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दिन प्रतिदिन आपराधिक क्रियाकलाप समाजमा बढ्दै गइरहेको छ, तर जिम्मेवार बन्नुपर्ने राजनीतिक दलहरू नै सुशासनलाई राजनीतिक मुद्दा बनाइरहँदा न्याय पाउनुपर्नेहरू झन अन्यायमा परिरहेका छन्। सत्ता पक्ष र प्रतिपक्ष बीच दोहोरी चल्ने अवस्थामा पुग्दा निर्दोषलाई नफसाउने र दोषी उम्कन नदिने सरकारी नारालाई नै गिज्झ्याइरहेको छ। एक रिपोर्ट। सरकारको भाषामा सुको अर्थ सुशासन, तर तस्करको भाषामा सु अर्थात् सुन। अहिले अगाडिको सुशासनको रटान लगाइरहेको सरकार पनि पछाडिको सुनको चक्करमा छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको रसीमा भ्रष्टाचारीलाई पाता कस्ने भन्दै आफ्नै पार्टीका नेताहरू जोडिएपछि बोली नै फेरेका छन्। सुशासनको भुङ्ग्रोमा रोटी सेकेर प्रतिपक्षलाई एजेन्डा विहीन बनाउन खोजेको सरकार जब आफ्नै पार्टीका नेताहरू सुन तस्करीमा मुचिन थाले, त्यसपछि धावा धावा पानी छ्यापेर दन्किएको आगो निभाउने दाउमा लाग्यो। फलत अहिले प्रचण्डको सुशासन पनि स्याल हुइया नै रहेछ भन्न थालिएको छ। त्रिभुवन विमानस्थलबाट पक्राउ परेको 60 केजी सुनमा माओवादीका नेताहरूको नाम मुछिएपछि प्रतिपक्ष एमालेका लागि मसला बनेको यो विषयमा अझ मलजल हुने गरी अर्को सुन प्रकरणमा प्रदेशका बहालवाला मन्त्रीको नाम जोडिएपछि एमालेको स्वर झनै चर्को भएको छ। केही दिन पहिले दुबईबाट काठमाडौँ आएका 3 जनाले मलद्वारमा लुकाएर ल्याएको 1 किलो सुन बरामद भएको थियो। पक्राउ परेकाहरूको बयानबाट तस्करीमा काभ्रेका तरुण दलका नेता विकास लामाको संलग्नता खुलेको प्रहरीले जनाएको छ। लामा बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामा निकट हुन्। अहिलेसम्म माओवादीको मुकाममा छिरेको सुन तस्करीको साइनो यो 1 किलो सुन काण्डसँगै कङ्ग्रेसको घरमा पनि पसेको छ। यसले माओवादी मात्रै नभएर सत्ता घटक दल नै सुन तस्करी प्रकरणमा सक्रिय रहेको आरोप लागेको छ। उहाँ निर्दोष हो भनेदेखि त्यो कुरा सम्बन्धित मन्त्री
र सरकारले बोल्नु पर्दछ। एउटा जनताको प्रतिनिधि थलोमा र सरकारमा भएको मन्त्रीका बारेमा प्रश्न उठिसकेपछि मन्त्रीज्यूले पनि आफूलाई त्यो कारबाही भइजालसम्म आफ्नो पदबाट छोड्नुपर्छ कि पर्दैन मन्त्रीज्यूले पनि जान्ने कुरा हो र सरकार बेखबर भएर बस्नु हुँदैन। यसका बारेमा यो सम्मानित सदनमा जानकारी गराउन पनि म अनुरोध गर्न चाहन्छु। सुशासनको फेरी लगाइरहेका प्रचण्डको फेरो फुस्किने गरी एकपछि अर्को सत्ता घटकका नेताहरू नै सुनकाण्डमा जोडिएपछि उनी सत्ता बचाउने कि सहयात्री भन्ने सङ्कटमा छन्। सुनमा कृष्ण बहादुर महरालाई आफ्नै पछाडि राखेर संरक्षण गरेका उनले नैतिक सङ्कट उत्पन्न भएपछि उनका छोरा राहुल महरासम्मलाई अनुसन्धानमा ताने। यो बाउ जोगाउन छोरा पठाएको स्पष्ट सङ्केत हो। माओवादीकै अर्का प्रभावशाली नेता वर्षमान पुनको हिमछिम र उनका भाइ पर्णिसको सुन तस्करीमा पक्राउ परेका दावा छिरिङसँगको व्यापारिक साझेदारीले पनि सुनको साइनो पुन परिवारमा रहेको बुझ्न धेरै गाह्रो छैन। माधव नेपाल र बाबुराम भट्टराईलाई ललिता निवासको तरबार देखाएर साइजमा ल्याएका प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको बोलीलाई दबाउन गिरिबन्धु टी एस्टेटको फाइल खोल्ने हौवा दिए। तर सार्वजनिक कार्यक्रममा बोल्दै हिँडेका उनले त्यो व्यवहारमा लागू गरेनन्। अहिले राजनीतिमा भ्रष्टाचारका फाइल सत्ता जोगाउने अस्त्रका रूपमा प्रयोग हुँदैछ। सम्भवतः त्यही भएरै होला एमाले अध्यक्ष ओलीले अहिलेको सरकार सुशासनको नाममा कुशासनतर्फ उन्मुख भएको आरोप लगाउन भ्याए। महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, कुशासन बढेको छ, हिंसा बढेको छ। गए राति मात्रै 4 जना मानिस मारिए। काठमाडौँको मुटुमा 3 कुनेको छेउमा 4 जना मानिस मारिए। कहीँ दिउँसै खुकुरी प्रहार गरिन्छ, कहीँ फलाना ठाउँमा जान दिँदैनौ भनेर ढुङ्गा प्रहार गरिन्छ। यस प्रकारका कुराहरूलाई सरकारले नियन्त्रण होइन प्रोत्साहित गरिरहेका छ। सुनमा एकपछि अर्को गर्दै छानी छानी सत्ता घटक दलका नेताहरूको नाम जोडिएपछि प्रतिपक्ष एमालेलाई यति बेला पर्नु स्वाद परेको छ। फेरि गृहमन्त्री स्वयंले निरीहपन देखाउँदै मन्त्रालय आफूले नभएर अरूकै इसारामा चल्ने सम्मको सङ्केत गरेपछि एमालेका लागि थप बल पुगिरहेको छ। सत्ता गठबन्धनकै नेताका कारण गृहमन्त्री निरीह बनेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको हकमा नखाऊ भने दिनभरिको शिकार, खाऊ भने खै कसको अनुहार जस्तै भएको छ। सत्ता गठबन्धनकै कारण गृहमन्त्री निरीह भएका छन्। कारबाही गरौँ सत्ता सङ्कटमा, नगरौँ प्रतिपक्ष लागलाठी गरेर राजीनामा मागेर उभिएको छ। यही सङ्कटका बीचमा प्रचण्डको चेपुवा र देउबाको दबावमा नारायण काजीले सत्ता सहयात्रा तय गरिरहेका छन्। उनले केही समय अघि भएको प्रहरी सरुवामा नैतिक जिम्मेवारी आफूले लिए पनि सरुवा नगरेको जिरिह लिएका छन्। यसले पनि गृहमन्त्री साँच्चीकै बिचरो अवस्थामा छन् भन्ने दर्शाउँछ। यता गृहमन्त्रीले भने आलोचना गर्नु प्रतिपक्षको धर्म भएकाले आलोचना गरे पनि यसले सुशासनमा सहयोग नपुग्ने र यस्ता घटनालाई राजनीतिकरण गर्न नहुने तर्क गरेका छन्। प्रतिपक्षको अलिअलि विरोध त हुन्छ, हेर्नुहोस् त्यो अलिअलि आफ्नो स्वार्थकाले बढी पनि हुन्छ। त कहिलेकाहीँ मलाई पीडा लाग्छ, छुट्टै भेट्या बेला ओहो कस्तो राम्रो काम गर्नु है तपाईँ, मोस्ट सक्सेसफुल हिस्ट्रीको एकजना मात्र गृहमन्त्री हाम्रो समर्थन छ भन्नुहुन्छ। पार्लियामेन्ट्री सिस्टमको अतिवादी कमजोरी देखा परेको छ। केही चाहिँ किन हो भन्ने प्रश्न छ। यो सुशासनको अभियान बढ्दै जाँदा कहाँसम्म पुग्ला भन्ने अनुमानले पनि कसैलाई प्रभावित पारेको छ कि मलाई थाहा छैन। म कसैलाई टिप्पणी गर्न चाहन्न। गृह मन्त्रालय स्वयं गृहमन्त्रीको अधीनमा छैन। प्रचण्ड पनि बेला बेलामा दबाव र प्रभावमा परेर भावनात्मक कुरा गर्छन्। तर जसले जे भने पनि यो मुलुक सेटिङमा माफियाहरूले चलाएका छन्, तस्करहरूले चलाएका छन्, जसले सत्ताको उलटपुलट गर्ने ल्याकत राख्छन्। त्यही भएर त सरकार यति निरीह छ, जो सरकारका मन्त्रीहरूले नै स्वीकार गर्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष सक्रिय रहने बताउनु भएको छ। अध्यक्ष ओलीले 20 वर्ष आफू सक्रिय रहन्छु भन्नुको अर्थ देश र पार्टीको नेतृत्व लिइरहन्छु भन्ने नरहेको पनि स्पष्ट पार्नुभयो। आज भक्तपुरमा आयोजित विद्यार्थीहरू संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू सक्रिय रहेर देश र पार्टीको नेतृत्व गर्नेलाई सहयोग गर्ने बताउनु भएको हो। त्यस अवसरमा अध्यक्ष ओलीले बाचुन जेल पद नछाड्ने प्रवृत्तिलाई आफूले तोड्न चाहेको समेत बताउनु भयो। नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न सकिराखेको छैन। तपाईहरूले ती षड्यन्त्रलाई पराजित गर्नुपर्छ र नेपाललाई साँच्चैको सार्वभौम, साँच्चैको स्वतन्त्र, साँच्चैको स्वाधीन, आफ्नो भूगोलको बिल्कुलै रक्षा गर्न सक्ने
र राष्ट्रिय हितको रक्षा गर्न सक्ने र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउन सक्ने हुनुपर्दछ। राष्ट्रको सम्पत्ति कुनै हिसाबले धुर्त्याइले, चलाखीले, छलले, कपटले, भ्रष्टताले राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति आफ्नो बनाउनु हुँदैन भन्ने मान्यता राख्छ। अध्यक्ष ओलीले आफूले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न नसकिरहेको उल्लेख गर्दै नयाँ पुस्ताले त्यसलाई पराजित गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको कान्ति बाल अस्पतालमा 5 वर्षीय बालिका रेजिसा गोपालीले उपचार नपाएर ज्यान गुमाएको 2 हप्ता बित्यो। गत भदौ 18 गते भएको घटनामा दोषीमाथि अझै डण्डा नचलाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सरकारले बनाएको छानबिन समितिले अस्पतालको कमजोरी भएको प्रतिवेदन तयार पार्दा कारबाही प्रक्रिया अघि नबढेकोमा सत्ता पक्षबाट सरकारको काम कारबाहीमाथि औँला उठाउने काम भएको छ। एक रिपोर्ट। काठमाडौँको कान्ति बाल अस्पतालमा 5 वर्षीय बालिका रेजिसा गोपालीको निधन भएको 2 हप्ता बित्यो। यो प्रकरणको दोषीलाई कड़ा कारबाहीको माग गर्दै सडकदेखि सदनसम्म यति बेला विरोध भइरहेको छ। गत भदौ 18 गते इमर्जेन्सीमा उपचार नपाएर अस्पताल प्राङ्गणमै 5 वर्षीय बालिका गोपालीको निधन भएको थियो। दोषीमाथि आवश्यक कारबाही नभएको भन्दै सत्ता पक्षबाट नै सरकारको चर्को आलोचना भइरहेको छ। घटनाबारे प्रधानमन्त्री प्रचण्ड स्वयं जानकार छन्। अस्पतालको लापरवाहीले रेजिसाको मृत्यु भएको उनी स्वीकार गर्दछन्, तर उनी दोषीलाई हदैसम्मको कारबाही हुने भनेर बसिरहेका छन्। अहिलेसम्म अस्पतालप्रति एक्सनमा उत्रिएका छैनन्। छानबिन समितिले अस्पतालको कमजोरी भएको प्रतिवेदन दिएको बताउने उनले अस्पताल जस्तो संवेदनशील ठाउँमा कसले गडबडी गरिरहेको छ भन्ने पहिले आएर कारबाही प्रक्रिया अघि बढाउन खास सर्कुलर जारी गर्न सकिरहेका छैनन्। सरकारका तर्फबाट यस्ता घटनामा दोषी पाइए कारबाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने विश्वास समेत म यस सम्मानित सदन समक्ष दिलाउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डको यो जवाफप्रति सत्ता पक्षबाटै विरोध भइरहेको छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कान्ति बाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्रीले बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढंगले सदनमा आफ्नो अभिव्यक्ति दिएको उनको तर्क छ। दोषीलाई कारबाही हुने गरी प्रधानमन्त्रीले अभिव्यक्ति नदिएको र संसदमा पनि आफूलाई बोल्ने अवसर नदिएको भन्दै महामन्त्री थापाले आक्रोश पोखेका छन्। त्यसले यस्तो बेलामा प्रधानमन्त्रीले आज संसदमा त बोल्नु भयो, तर जुन प्रतिबद्धताको अपेक्षा गरेको हो त्यो प्रतिबद्धता अझै पनि मैले त्यहाँ पाउन सकिनँ। दुईटा घटना एकैपल्ट भएको छ। कान्ति बाल अस्पतालमा लापरवाहीको ठुलो घटना भएको छ, त्यसका बारेमा प्रतिवेदन आइसकेको छ। त्यो प्रतिवेदनमा जसलाई जो दोषी भनेर किटान गरिएको छ, किन्तु परन्तु नभनिकन त्यो दोषीमाथि कारबाही हुनुपर्छ। घटना भएको केही दिनमा नै दोषी उप कारबाही हुने सरकारले आश्वासन दिए पनि अझै कारबाही भने हुन सकेको छैन। इजिप्टको कायरोमा भएको कार्यक्रममा भाग लिएर स्वदेश फर्किएका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले गत भदौ 24 गते त्रिभुवन विमानस्थलमा उपचार नपाएर मृत्यु भएकी 5 वर्षीय रेजिसा गोपालीको मृत्यु भएको घटनाको छानबिन गरी दोषीलाई उचित कारबाही गर्ने आश्वासन दिएका थिए। उनले यस घटनाको छानबिन गर्न छानबिन समिति गठन भएको र गल्ती गर्नेहरूलाई कारबाही गरिने स्पष्ट पारे पनि पीडितले न्याय पाउने वातावरण अझै बन्न सकेको छैन। अब म उता हुँदा पनि मैले यसलाई चासो राखेर हेरेकै हो, यो कारबाही नै गर्नुपर्छ भनेर भनेको छु मैले। अस्पताल जस्तो संवेदनशील ठाउँमा हुने यस्ता हेलचक्राइले धेरैले अकालमै ज्यान गुमाइरहनु परेको छ। देशकै राजधानीमा समयमै उपचार नपाएर मृत्युको सामना गरिरहनु पर्दा दूरदराजको अवस्था कस्तो होला? यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
संविधान निर्माण भएको असोज 3 गते 8 वर्ष पूरा हुँदैछ। 9औं संविधान दिवस मनाउने तयारी हुँदै गर्दा जारी भएको संविधानप्रति असन्तुष्टि जनाउनेहरूले अहिले पनि संविधान संशोधनको विषय बोक्न छाडेका छैनन्। सत्तारूढ दलभित्रै पनि जसपा, नेकपा माओवादी केन्द्र लगायत दलहरू संविधान संशोधन पक्षधर हुन्। संविधान दिवसको अवसरमा विभिन्न राजनीतिक दलहरूले विचार गोष्ठी गर्ने गर्दछन्, तर भुइँ मान्छेका लागि यो व्यवस्था र संविधानले अझै सम्बोधन गर्न नसकेको भनेर तीव्र असन्तुष्टि कायमै छ। एक रिपोर्ट। लामो सङ्घर्षले राजनीतिक व्यवस्था नै परिवर्तन गर्न सफल भएकोमा संविधान जारी गर्न भने 2 पटक संविधान सभाको निर्वाचन गर्नु पर्यो। 2064 सालको संविधान सभा चुनाव अर्थहीन भन्दा दोस्रो संविधान सभा पनि अर्थहीन बन्दै थियो। निकै लामो रसाकसीपछि संविधान जारी भएको आगामी बुधबार 8 वर्ष पूरा हुँदैछ। 8 वर्ष अघि आजकै दिन अर्थात् 2072 भदौ 30 मा संविधान सभाबाट करिब 91% बहुमतले संविधान पारित गर्दा सोही संविधानलाई 3 असोज 2072 मा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट यसलाई औपचारिकता दिएका थिए। त्यसै संविधानलाई टेकेर देशमा 2 वटा स्थानीय र सङ्घीय निर्वाचन सम्पन्न भइसकेको छ। तर संविधान निर्माणको लामो समय बितिसक्दा पनि कार्यान्वयनको विषय भने झनै पेचिलो बन्ने गरेको छ। हरेक राजनीतिक विवादको गाँठो अहिले सर्वोच्च अदालतले नै फुकाउनु पर्ने अवस्था छ। जुन व्यवस्थालाई फ्यालेर संविधान जारी भएको हो तिनै शक्तिहरू अहिले यही व्यवस्था विरुद्ध सडकमा सलबलाउन थालेका छन्। संविधान मस्यौदा समितिका संयोजक समेत रहेका कृष्ण प्रसाद सिटौला राजावादी र एमाले गठबन्धनको शिकार हुँदा 2 पटक नै संसद बाहिर छन्। संविधान जारी गरेपछि राष्ट्रिय राजनीतिबाट ओझेलमा परे पनि कार्यान्वयनको विकल्प नभएको र कार्यान्वयनका लागि सबै एक ठाउँमा उभिनै पर्ने तर्क उनको छ। संविधान खराब छ है, त्यसैले जनतालाई केही दिन सक्दैन है भन्ने कुरा हुन्छ। राज्य सञ्चालकहरू गलत छन्, दोष संविधानमाथि दिन्छ। संसदमा रहेका सबै दलका नेताहरूलाई, सांसदहरूलाई, नेपाली काङ्ग्रेस लगायत माओवादी गठबन्धनका सबै नेताहरूलाई, सरकारलाई, प्रतिपक्ष एमाले लगायत अन्य साना दल सबैलाई मेरो आग्रह छ, आज यो कार्यक्रम मार्फत तपाईँहरूले संविधानको जुन गाइडलाइन छ त्यो गाइडलाइनबाट निष्कर्षमा पुग्ने गरी तपाईँले आफ्नो जीवनमा, आफ्नो शैलीमा, आफ्नो सोचाइमा, आफ्नो चिन्तनमा परिवर्तन गर्नुहोस्। अहिलेको व्यवस्था र संविधानलाई राजनीतिक नेतृत्वले आफू अनुकूल चलाउन खोजिरहेको देखिन्छ। राष्ट्रपति, सभामुख जस्ता संवैधानिक अङ्गहरू समेत स्वार्थपूर्ति गर्ने थलो भन्दा जनताले लडेर ल्याएको व्यवस्थाकै विकल्प खोज्न थालिएको छ। आम नागरिक सामान्य आधारभूत स्वास्थ्योपचार समेत पाउन नसकेर मर्न बाध्य भइरहँदा प्राप्त गणतन्त्र र जनप्रतिनिधिले बनाएको संविधानले सामान्य जनताको जनजीविकामा त्यस्तो तात्विक फरक के पर्यो र भन्ने प्रश्न उठ्न थालेको छ। आज मन्त्री साथीहरू संविधान प्रयोग गरेर मन्त्री बन्नु भएको छ, तर एउटा स्वास्थ्यको उपचार नपाएर आज महिला मर्नुपर्ने स्थिति छ। बालिका स्वास्थ्यको उपचार नपाएर मर्नुपर्ने स्थिति भएको हुनाले यो नेताहरूप्रति यो संविधान कार्यान्वयन गर्न नसकेको हो भन्ने एउटा भाष्य निर्माण हुँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसको र यो संविधान कार्यान्वयन गर्न पर्ने तत्त पक्षहरूले ध्यान दिएर अगाडि बढ्न सकेनौँ भने यो देशमा यो संविधानमाथि खतरा रहन्छ। ठूलो सङ्घर्षबाट प्राप्त व्यवस्था र संविधानलाई अर्थहीन बनाउने प्रयास भइरहेको जानकारहरू बताउँछन्। संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र स्थापनापछि हरेक नागरिकले पाउने नैसर्गिक अधिकार प्राप्त गर्ने आश थियो, तर नेता र नेतृत्वकै कारण समाज निराशातर्फ उन्मुख भइरहेको विश्लेषण हुन थालेको छ। आफू अनुकूल संविधानको व्याख्या गर्ने प्रवृत्तिले त झनै संविधानको चिरहरण भइरहेको र यो संविधानकै विकल्पबारे बहस सुरु भएको तर्क गर्नेहरू पनि छन्। परिवर्तन चाहिँ आवश्यक छ भन्ने कुरो तयार जगजाहेर छ। परिवर्तन होला, कुनै ढङ्गले होला। मतलब यो अवस्थामा रहनु हुँदैन, अर्कोमा परिवर्तन यो अवस्थामा चाहिँ चल्दैन, यो ढङ्गले चल्दैन। यो सिस्टम जुन किसिमको हाम्रो चुनावी सिस्टम छ नि, प्रदेशको त कामै छैन, यो प्रदेश नकाम भन्ने कुरो त अब अहिले प्रमाणित हुँदै गयो। संविधान जारी भएको 8 वर्ष पूरा भएर 9 वर्ष लागिसक्दा एक तबका संविधान जारी भएदेखि नै यो संविधान संशोधन गर्नुपर्ने पक्षमा छन्। केही सत्तारूढ दलहरू समेत सुरुदेखि नै संविधान संशोधन गर्नुपर्ने र यो संविधान अपुरो रहेको भन्दै आइरहेका छन्। तर मधेस र उत्पीडित र पछाडि पारिएका समुदायको सम्बोधन गर्न संविधान संशोधनको बहस गर्ने शक्तिहरू सत्तामा आउने बित्तिकै यो नारा बिर्सन्छन्। संविधान कार्यान्वयनका लागि बन्नुपर्ने विभिन्न कानुनहरू अझै पनि संसदले बनाउन सकिरहेको छैन। प्रदेशको महत्त्व बुझाउन नसक्नु, प्रत्यायोजित जनताका अधिकार सुनिश्चित गर्न नसक्नु, दलद्वारा संविधान कुव्याख्या गरी पटक पटक अदालतले सम्झाउनु पर्ने अवस्था आउनु,
राष्ट्रपतिदेखि प्रधानमन्त्री र मुख्यमन्त्रीसम्मले संविधानको अपव्याख्या गर्दै आफू अनुकूल राजनीतिको स्वार्थ साध्नु नै उनीहरू आफैले बनाएको संविधानप्रति आफै ढुक्क छैनन् भन्ने प्रमाण हो। संविधान निर्माणकर्ता नै संविधान उल्लङ्घनतर्फ अग्रसर हुँदा सामान्य नागरिकले न्याय पाउने विषय एकादेशको कथा बन्दै गएको छ भने ठुलो बलिदानीपछि प्राप्त उपलब्धि नै गुम्ने खतरा बढेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। सहकर्मी कोटपेटको विरोधमा मकवानपुरका स्वास्थ्य कर्मीहरूले आज बागमती प्रदेशसभा भवन अगाडि प्रदर्शन गरेका छन्। डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि कोटपेट भएपछि कारबाहीको माग गर्दै स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका सेवा बन्द गरेर उनीहरू निरन्तर आन्दोलनमा उत्रिएका छन्। उनीहरूले चिकित्सक कोटपेटमा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। स्वास्थ्य कर्मीको आन्दोलनका कारण त्यहाँ सुरक्षा व्यवस्था पारिएको छ। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ भने अन्यलाई पनि उनीहरू धरनामा बसेका छन्। तीज पर्व नेपाली समाजमा चेली माइती भेटघाट गर्ने, रमाइलो गर्ने, दर खाने अवसरको रूपमा स्थापित भएको सांस्कृतिक पर्व हो। पितृसत्तात्मक समाजमा श्रीमान र सासूबाट भोगेको दुःखलाई बिर्सेर बल्ल तल्ल माइतीमा जान पाउने र त्यही अवसरमा रमाइलो गर्न पाउने अवस्थाबाट अघि बढेको यो पर्वसँग सांस्कृतिक र धार्मिक पाटो समेत जोडिन्छ, जहाँ दुःख प्रस्तुत गर्ने माध्यम बनेको वेदनायुक्त गीत समेत यसको अभिन्न अङ्ग बन्दै आएकोमा अहिलेको तीज भने डर र गीत नै भड्किलो देखिन थालेको छ। एक रिपोर्ट। नेपाली हिन्दू महिलाहरूको मौलिक पर्वका रूपमा रहेको तीज एक महत्त्वपूर्ण पर्व हो। भाद्र शुक्ल पक्ष तृतीयाका दिनमा पर्ने यो पर्वमा भाद्र शुक्ल तृतीयाका दिनमा हस्त नक्षत्र र सोमबार परेमा महत्त्व बढ्ने धार्मिक विश्वास छ भने यी 3 चीजबाट जन्मिएको हुनाले त्रिज भन्ने संस्कृत शब्दबाट तीज शब्दको उत्पत्ति भएको धर्मशास्त्रविदहरू बताउँछन्। तर प्राचीन कालमा हिन्दू महिलाले मनाउने तीज समाजको आधुनिकीकरणसँगै आम महिलाको चाडको आकारमा विकास हुँदैछ भने यो सँगै जोडिएर विकृति पनि बढ्न थालेको छ। विशेषतः तीजको महत्त्वपूर्ण पक्ष बनेको गीत नै अहिले विकृतिको शिकार बन्न थालेको हो। भदौको तृतीयामा मनाइने तीजका लागि खास गरी नाग पञ्चमीदेखि ऋषि पञ्चमीसम्म गीत गाइने भए पनि पछिल्लो समय असारदेखि नै गाउन थालिएकोमा संस्कृतिविदहरू चिन्ता व्यक्त गर्छन्। अर्थात् जन्मघर छोडेर पराई घर जाने अबोध बालिकाले परिवारको बुहारतन र कतिपय अवस्थामा पतिले गर्ने दुर्व्यवहार मनमा गाँठो पारेर बस्नुपर्ने, विगतको अवस्थामा दुःख पोख्ने र माइती जाने साझा अवसर बन्ने गरेको तीजमा गाइने गीतहरू समेत त्यही गुनासोको प्रस्तुतिको आधार बन्दै आएका थिए। तर यही सांस्कृतिक पाटोलाई बिर्सिएको अहिलेका तीजमा गीतहरू समेत उत्ताउला र विकृतिजन्य बन्न थालेका छन्। चेली माइती बीच सुमधुर सम्बन्ध राख्ने, माइत घर जाने, दुग्धजन्य परिकार खाने परम्पराबाट पार्टी प्यालेसमा भोजभतेर आयोजना गर्ने, अघोषित रूपमा गरगहना पहिरनमा प्रतिस्पर्धा गर्ने, मासु माछा र मदिराजन्य तामसी परिकार खाने प्रवृत्तिले यसको धार्मिक तथा सांस्कृतिक पाटोमै प्रश्न उठ्न थालेको हो। हिजोको दिनमा विवाहित चेलीहरू माइती जान नपाएको, वर्ष दिनसम्म खेतीपातीको काममा व्यस्त हुँदा माइती भेट्न नपाएको जस्ता गुनासाहरू तीज गीतमा हुन्थे। अहिले पनि 3 दिनका लागि घाँसको व्यवस्थापन गरेर एक दिन माइती जाने महिला र 1 महिना अघिबाट दरका नाममा बियर पिउने दोहोरो प्रवृत्तिबाट गुजिरहेको तीज देखासिकीको पर्व समेत बन्न थालेको हो। केही समयदेखि आफूले वर्षभरि काम गरेको कारणले सङ्घ संस्थाबाट राजी खुसीले आफ्ना महिला कर्मचारीलाई दर खुवाउने प्रचलन सुरु भएको छ। यसमा आपत्ति हुनुपर्ने कुनै कारण नभए पनि दरको सांस्कृतिक पाटोमाथि भने महिने दर कार्यक्रमले प्रभाव पारेको धर्मशास्त्रका ज्ञाताहरू बताउँछन्। हाम्रो संस्कार, हाम्रो संस्कृति आज रेस्टुरेन्टमा गएर दर खाने भन्नेमा पुगिसक्यो। जे हो त्यो लोप भयो। राति उठेर दर खाने आज छोराछोरीलाई सोध्नु त यिनीहरूले भन्छन् भन्दैन, थाहै छैन हो कि होइन। बच्चालाई सोध्नु त राति उठेर दर खाने हो कि होइन। त्यही संस्कृति थियो कि थिएन हाम्रो? खै संस्कृति के सिकाउँदै हुनुहुन्छ छोराछोरीलाई? त्यो चलन कहाँ गयो? यता महिला अधिकार कर्मी तथा साहित्यकार डाक्टर रेणुका बस्नेत त पछिल्लो समय तीज नाङ्गिएको संज्ञा नै दिन्छन्। यसको धार्मिक र सांस्कृतिक पाटो आधुनिकताको खोलमा विकृतितर्फ जान थालेको तर्कलाई स्वीकार गर्ने बस्नेत यसले तीजलाई सामाजिक रूपान्तरणका रूपमा प्रयोग गर्न सकिने फाइदा र अवसरलाई गुमाएको रूपमा हेर्छिन्। यही अवस्थामा तीज अघि बढे महिला बीचको विभेद अझ बढाउने उनको तर्क छ। स्वतन्त्रतालाई सदुपयोग गरेर राज्यको विकास
चाहिँ विकासका कुराहरूमा चाहिँ आफ्नो भूमिका दिनुपर्नेमा नाङ्गो भएर छाडा भएर त्यो समाजमा आफ्नो घर परिवारका सदस्यहरू सबैजना सँगै बसेर पनि हेर्न नसकिने भिडियोहरू बाहिर आइरहेको छ। त्यस्ता खालका नृत्यहरू बाहिर आइरहेको छ। त्यो गीत लेख्ने मान्छे पनि कस्तो हो, त्यो चाहिँ बजाउने त्यो गीत गाउने मान्छे पनि कस्तो हो र त्यसलाई मार्केटमा ल्याउने पनि कस्तो हो र त्यो फेरि त्यही गीतमा ती नाच्ने दिदीबहिनीहरू पनि कस्ता हुन्, म अचम्मै परिरहेको छु। हुन त सक्षम बन्दै गएका महिला र परिवर्तन हुँदै गएको समाजमा विगतकै जस्तो परम्परागत तीज बनाउनु पर्छ भन्ने छैन भन्नेहरू पनि छन्। जहाँ यसलाई महिलामाथिका विभेद विरुद्ध आन्दोलनका रूपमा अघि बढाउन सकिने तर्क गर्नेहरूको एक तबका रहँदा बढ्दो देखासिकी र तीजको बजारीकरणको प्रभाव भोग्ने भने महिला नै हुन्। अर्कातर्फ सांस्कृतिक पाटो बिर्सेर खाने र नाच्ने अवसरमै मात्र तीज अघि बढे यसको मौलिकता के हुन्छ भन्ने चिन्ता समेत छ। सरकारले अटिजम भएकाहरूका लागि विशेष कार्यक्रम ल्याउने तयारी गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले संसदमा पेश गरिएको शिक्षा विधेयकमा पनि शिक्षा सम्बन्धी समावेशी कार्यक्रम राखिएको बताउनु भएको हो। उहाँले अटिजम भएकाहरूलाई विशेष व्यवहारको आवश्यकता रहेको उल्लेख्नु भयो। अधिकारीले कक्षा कोठामा अटिजम भएकाहरूलाई शिक्षण गर्दा छुट्टै किसिमको व्यवहार आवश्यक पर्ने र कक्षा कोठामा उनीहरूलाई विशेष हेरचाह आवश्यक रहेको पनि बताउनु भयो। हामी परीक्षा प्रणालीलाई फरक बनाउँछौँ। परीक्षा प्रणालीलाई रिजल्ट त्यसको एक्जामिनेसन मात्रै नभएर त्यसको चाहिँ त्यो एक्जामिनेसन पनि एउटा फर्मल किसिमको एक्जामिनेसन, सबैलाई समान हुने किसिमको उस्तै किसिमको एक्जामिनेसनले काम गरेर त्यो सब्स्टान्टिभ किसिमको हुनुपर्छ भन्ने मान्यता राख्न सकिन्छ र उहाँहरूको रिजल्ट परिणाम निस्किने कुरा पनि फरक एक्जाम भएपछि फरक ढङ्गले नै हेर्नुपर्छ। सचिव अधिकारीले अटिजम भएकाहरूको विशेष किसिमको सिप र दक्षता प्रस्फुटन गर्न सरकारले उपयुक्त वातावरण सृजना गर्ने पनि बताउनु भयो। अब पालो आर्थिक समाचारको। नयाँ गाडीहरूको प्रदर्शनी हुने नाडा अटो सो भ्रेकुटी मण्डपमा जारी छ। नाडाको 15औं संस्करणमा विद्युतीय सवारी साधनको वर्षद सो देखिन्छ। विद्युतीय सवारीमा सर्वसाधारणको आकर्षण देखिन्छ। मेलामा आम सर्वसाधारणको शाहजनक उपस्थितिले अटोमोबाइल क्षेत्र हौसिएका छन्। एक रिपोर्ट। मंगलबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा नाडा अटो सोको 15औं संस्करण चलिरहेको छ। कोभिड महामारी र सरकारले लगाएको आयात प्रतिबन्धले झण्डै 3 वर्षदेखि स्थगित नाडाको मेलामा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनका 100 बढी स्टलहरू छन्। मेलामा विद्युतीय सवारी साधनको वर्चस्व देखिन्छ। विद्युतीय साइकलदेखि करोडौंका विद्युतीय गाडी उपलब्ध छन्। मेलामा 14 लाखदेखि 2 करोड भन्दा बढी मूल्य पर्ने गाडीहरू उपभोक्ताले खरिद गर्न सक्नेछ। कम्पनीहरूले चाडपर्व लक्षित अफर सहित ग्राहक आकर्षित गर्न नयाँ मोडलका सवारी साधनहरू प्रदर्शनमा राखेका छन्। विगतमा डिजेल पेट्रोल गाडीहरूले भरिने मेलामा यस पटक विद्युतीय सवारी साधन हावी छ। अटो सोमा राखिएका सवारी साधन र यसप्रति उपभोक्ताको आकर्षण हेर्दा देशमा विद्युतीय गाडीको युग सुरु भएको भन्दा फरक पर्दैन। अर्थतन्त्रमा देखिएको शिथिलता र नेपाल राष्ट्र बैंकले सवारी साधनको कर्जा जोखिम भारका बावजुद मेलामा आम सर्वसाधारणको घुइँचो छ। पेट्रोलमा परनिर्भरताका कारण उपभोक्ताको ध्यान विद्युतीय सवारी साधनमा आकर्षित भएको देखिन्छ। प्राइसको हिसाबले पनि पेट्रोलमा महँगो हुने भयो, तर हामी अब बिस्तारै कमी रूपमा इलेक्ट्रिकमा सिफ्ट हुनु पनि पर्ने छ। अब राज्यको पोलिसी पनि हो र इलेक्ट्रिक गाडी सस्तो पनि छ अब भनौँ न। त्यसले गर्दाखेरि अब दैनिक रूपमा चढ्ने मान्छेहरूलाई सस्तोमा पनि चढ्न पाउने र अब हामीले आफ्नो राज्यको पनि पोलिसी भएकोले राज्यलाई पनि सपोर्ट हुने र प्राइस पनि सस्तो भएको हिसाब र यो नाडा उसमा सोमा चाहिँ नि अब डिस्काउन्ट पनि पाउने।
साइकल, मोटरसाइकल, विभिन्न डिजाइनका कारहरूका बारेमा सहज जानकारी लिन सक्छन्। विद्युतीय सवारी साधनमा आम उपभोक्ताको उत्साहजनक आकर्षण छ। विक्रेता कम्पनीहरूले समेत विद्युतीय सवारी साधनलाई प्राथमिकता दिएको देखिन्छ। विद्युतीय गाडीमा फिचर राम्रो हुनुका साथै सरकारले करमा सुविधा पनि दिएकाले पनि सर्वसाधारणको आकर्षण बढेको विक्रेताहरूको बुझाइ छ। यो अहिलेको नाडा अटो सो चाहिँ कोभिड पछि नै भएको हो। त्योभन्दा अगाडि कोभिड विभिन्न कारणहरूले हुन सकेको थिएन। त्यो हिसाबले पनि ग्राहकहरू नयाँ गाडी अब 2-3 वर्ष ग्याप भएको टाइममा चाहिँ अब नयाँ गाडी के आएछ भनेर उहाँहरूले चाहिँ एकै छाना मुनि हेर्न आउनुलाई चाहिँ धेरै नम्बरहरू हामीले देखिरहेका छौँ। एकदम म्याक्सिमम चाहिँ सहभागिता छ कस्टमर। इभी चाहिँ आजको दिनमा देशको पनि आवश्यकता हो, समाजको पनि आवश्यकता र व्यक्तिको पनि आवश्यकता हो। देशको आवश्यकता किन हो भन्दाखेरि जुन फ्युलमा हाम्रो विदेशी मुद्रा बाहिर गइरहेको छ त्यसलाई अलि बचत गरिरहेको छ। समाजको आवश्यकता किन हो भन्दाखेरि समाजमा जुन हिसाबको यसले पोल्युसन गर्थ्यो फ्युल गाडीहरूले त्यसले पोल्युसन कम गरिरहेको छ। र व्यक्तिको आवश्यकता किन हो भन्दाखेरि व्यक्तिले जुन मोटो रकम खर्च गर्नुपर्छ डिजल पेट्रोल गाडीको लागि यो इभीमा चाहिँ कम पैसामा राम्रो गाडी पाउने भएकोले गर्दाखेरि गो इभीको नारा चाहिँ हामीले लिएर आएका हौँ। कोरोना महामारी र आर्थिक मन्दीले सुस्ताएको अटोमोबाइल क्षेत्रमा चहल पहल बढेको छ। नाडा सोमा उपभोक्ताको भिड र विक्रेताहरूको व्यस्तताले उत्साह दर्शाएको छ। मेला भदौ 31 गतेसम्म चल्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्की बीच आगामी बिहिबार भेटवार्ता हुने भएको छ। भेटमा युक्रेनी राष्ट्रपतिले जेलेन्स्कीले युद्धग्रस्त देशलाई थप आर्थिक एवं सैन्य सहायताका लागि राष्ट्रपति बाइडेन समक्ष आग्रह गर्ने बताइएको छ। यस्तै आर्थिक सहायता प्राप्तिका लागि जेलेन्स्कीले अमेरिकी संसदको पनि भ्रमण गर्ने बताइएको छ। बाइडेन प्रशासनले कांग्रेसलाई युक्रेनका लागि 24 अर्ब डलर विनियोजन गर्न आग्रह गरेको छ। यो रकममा 13 अर्ब 10 करोड अतिरिक्त सैन्य सहायता तथा 8 अर्ब 50 करोड मानवीय सहयोग समावेश छ। यता केही राजनीतिज्ञले यति धेरै रकम युक्रेनलाई दिन नहुने बताएका छन्। नाइजरका लागि फ्रान्सेली राजदूतलाई बन्धक बनाइएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले देशको गोल्डन कोस्ट क्षेत्रको भ्रमणका क्रममा पत्रकारहरूलाई नाइजर स्थित फ्रान्सेली राजदूत र अन्य फ्रान्सेली कूटनीतिज्ञहरूलाई फ्रान्सेली दूतावासमा बन्धक बनाइएको बताएका हुन्। एक रिपोर्ट। यति बेला पश्चिमी अफ्रिकी देश नाइजरमा सैनिकले सत्ता चलाइरहेको छ। त्यहाँका सेना प्रमुखले देशको संविधान भङ्ग भएको घोषणा गर्दै राष्ट्रपति मोहम्मद बजुलाई गत जुलाई 26 मा अपदस्थ गरी सेनाले नाइजरको सत्ता आफ्नो हातमा लिएको थियो। यो सँगै त्यसलाई फ्रान्सले अस्वीकार गर्दै राष्ट्रपतिलाई निस्वार्थ हिरासत मुक्त गरेर पुनः स्थापना गर्नुपर्ने जोड दिँदै आएको छ। तर नाइजरका सैनिकले यसलाई स्वीकार गरेको छैन। फलत नाइजर स्थित फ्रान्सेली राजदूत र अन्य फ्रान्सेली कूटनीतिज्ञलाई फ्रान्सेली दूतावासमा बन्धक बनाएको छ। विद्रोही नयाँ सैन्य नेतृत्वसँगको मतभेदका कारण राजदूत स्थित कूटनीतिक कर्मचारी बन्धक बनाएका हुन्। फ्रान्सेली राष्ट्रपतिले राजदूत शिल्पे इट्टालाई बाहिर निस्कन नदिएको तथा खाद्यान्न आपूर्ति पनि रोकिएकाले उनी सहित सबै कूटनीतिक कर्मचारीलाई सैनिक राशन खाइरहेको बताएका छन्। सैन्य विद्रोहबाट सत्ता कब्जा गरेपछि नयाँ सरकारले राजदूत इट्टालाई देश छाड्न आदेश दिएको थियो। राजदूत इट्टाले सैन्य सरकारको आदेश अस्वीकार गरेपछि उनको भिसा खारेज गर्दै उनलाई निष्कासन गर्न प्रहरीलाई निर्देशन दिएको छ। नाइजरको शान्ति सुरक्षा तथा विकासमा सघाउन परिचालन भएका फ्रान्सेली सैनिकलाई फिर्ता गर्न सैनिक सरकारले सत्ता कब्जा गरेदेखि नै आह्वान गर्दै आएको छ। फ्रान्सले भने राष्ट्रपति मोहम्मद बाजुम नेतृत्वको सरकारसँगको सम्बन्ध एवं वैधता अनुसार व्यवहार गर्ने दोहोर्याउँदै आएको छ। राजदूतलाई उद्धार गर्ने सम्बन्धमा सोधिएको जिज्ञासाको जवाब पनि राष्ट्रपति म्याक्रोले राष्ट्रपति बाजुमसँगको सहमति अनुसार गर्ने बताउँदै उनीसँग आफू निरन्तर सम्पर्कमा रहेको बताएका छन्।
नाइजरको वैधानिक शासन राष्ट्रपति बाजुम भएको दोहोर्याउँदै उनले सैन्य शासनलाई फ्रान्सले अनुमोदन नगरेको स्पष्ट गरे। फ्रान्सेली विदेश मन्त्री क्याथरिन कोलोनाले नियामे स्थित दूतावासमा सानो टोलीका साथ राजदूत इट्टले काम गरिरहेको बताउँदै जति दिन उनी त्यहाँ रहन चाहन्छ त्यो निजमा नै निर्भर हुने जनाएकी छन्। यद्यपि उनले राजदूतलाई फिर्ता बोलाउने विषयमा राष्ट्रपतिको निर्णयमा निर्भर हुने पनि बताइन्। फ्रान्सले नाइजरबाट आफ्नो सेनालाई फर्काउने बारेमा पनि सैनिक अधिकारीहरूसँग छलफल गरिरहेको बताएको छ। सैनिक विद्रोहपछि नाइजरका नागरिकमा फ्रान्स विरोधी भावना पनि बढेकाले चाँडै नै पेरिसले सेना फर्काउन सक्ने अफ्रिकी मुलुकमा सेवा गरेका एकजना पूर्व फ्रान्सेली राजदूतले बताएका छन्। आफ्ना एकजना छोरा र श्रीमतीका साथ सैनिक हिरासतमा रहेका राष्ट्रपति बाजुमलाई सेनाले अमानवीय व्यवहार गरेको, आधारभूत आवश्यकताबाट वञ्चित गरेको उनको पार्टीले बताएको छ। हिरासतमा कष्टकर जीवन बिताइरहेका उनले कठोर सङ्घर्षबाट प्राप्त लोकतन्त्रलाई जोगाउन स्वतन्त्रताका पक्षधर सबै नाइजेरियावासीलाई आह्वान समेत गरेका छन्। यो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। एससीसी एसिया कपको उपाधिका लागि भोलि घरेलु टोली श्रीलङ्का र भारतबीच प्रतिस्पर्धा हुँदैछ। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा क्रिकेट स्टेडियममा भारत र श्रीलङ्का बीच उपाधि भिडन्त हुने भएको हो। बिहिबार भएको खेलमा पाकिस्तानलाई पराजित गरी श्रीलङ्काले फाइनलमा स्थान बनाएको हो। सावेकको विजेता श्रीलङ्का डकवर्थ लुइस पद्धति अनुसार 2 विकेटले विजयी भएको हो। पाकिस्तानले दिएको 252 रनको लक्ष्य श्रीलङ्काले निर्धारित 42 ओभरको अन्तिम बलमा पूरा गरेको थियो। भारत भने मंगलबार भएको खेलमा श्रीलङ्कालाई हराउँदै एक खेल अघि नै एसिया कप क्रिकेटको फाइनलमा पुगेको हो। 3 दिनपछि शुक्रबार भएको सुपर 4 को अन्तिम खेलमा भारत बंगलादेशसँग 6 रनले पराजित भएको थियो। तर त्यस अघि नै फाइनलको यात्रा तय गरिसकेकाले यो पराजयले भारतलाई कुनै असर गरेन। नेपाल भने एसिया कपको यात्रा तय गर्दै पराजित भएको छ। नेपालले गएको वैशाखमा घरेलु मैदान कीर्तिपुरमा एसएससी प्रिमियर कपको उपाधि जित्दै पहिलो पटक एसिया कप खेल्ने मौका पाएको थियो। यो सँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संयुक्त राष्ट्र संघको महासभामा भाग लिन प्रधानमन्त्री अमेरिका प्रस्थान। शान्ति प्रक्रिया टुङ्ग्याउन अपिल गरिने कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधानमन्त्री खड्कालाई। तीनकुनेमा एकै परिवारका 304 जनाको सामूहिक हत्या, छानबिन गर्न समिति गठन। सामान्य विवादमै 1 वर्षमा 500 बढीले ज्यान गुमाए। आपसी सद्भाव बढाउन भन्दै गरिएका तेजका कार्यक्रम नै भड्किलो। पार्टी कार्यालयदेखि वडा कार्यालयसम्म दरको विकृति, महत्त्व दर्शाउन नसकेकोमा संस्कृतविदको चिन्ता। रुसी राष्ट्रपति र उत्तर कोरियाली नेता किमको भेटपछि अमेरिका र युक्रेन थप रणनीति चाल्दै। अमेरिकी र युक्रेनी राष्ट्रपतिको भेट तय, थप सहयोगका विषयमा छलफल हुने। र भोलि एसएससी एसिया कपको उपाधि भिडन्तमा श्रीलङ्का र भारतबीच प्रतिस्पर्धा हुने। दुवै टोली उपाधि जितेरै छाड्ने दाउमा। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनको सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।